आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सीधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा यहाँहरूमा नियमित प्रस्तुत भइरहेका छौँ। कृषि क्षेत्रमा रहेका विभिन्न समस्या र किसानहरूमाझ रहेका विभिन्न गुनासो, किसानका समस्या र किसानका विभिन्न विषयवस्तुमा रहेर हामी चर्चा गरिरहेका छौँ र सम्बन्धित विज्ञ मार्फत किसानका समस्या हामी सम्बोधन पनि गरिरहेका छौँ र समाधान पनि दिँदै आइरहेका छौँ। डस्टबिन नेपाल जलस्रोतको हिसाबले अग्रणी स्थानमा छ। विश्वमा हेर्ने हो भने जलस्रोतको हिसाबले नेपाल दोस्रो स्थानमा पर्छ। तर विडम्बना, जलस्रोतको सही सदुपयोग अझै पनि हुन सकिरहेको छैन। सिँचाइको अभावको कारणले गर्दाखेरि कृषि क्षेत्रमा समस्या उत्पन्न भइरहेको छ। उत्पादन त्यति राम्रोसँग हामी लिन सकिरहेका छैनौँ। आजको श्रृङ्खलामा हामी कृषि क्षेत्रको एउटा अभिन्न अङ्ग कृषि र सिँचाइमा रहेर कुराकानी गर्न गइरहेका छौँ। नेपालमा कृषि र सिँचाइको अवस्था के छ, सिँचाइको कृषिमा महत्त्व के छ र सिँचाइको लागि भनेर नेपालमा निर्माण भइरहेका राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरूको अवस्था के छ र यसले कुन गतिमा काम गरिरहेको छ भन्ने विषयमा आज हामी चित्रण गर्न गइरहेका छौँ। आज हामी विशेष त छलफल गर्न गइरहेका छौँ र यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ कृषि तथा सिँचाइ इन्जिनियर, सिँचाइका अभियन्ता जितेन्द्र ध्वज राणा मगर आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ। तपाईहरू पनि किसान हुनुहुन्छ। सिँचाइका असुविधाको कारणले गर्दाखेरि तपाईहरूको कृषिमा समस्या उत्पन्न भइरहेको छ। कृषि बाली लगाउन पनि समस्या भइरहेको छ र विशेष त सिँचाइलाई कुन ढङ्गमा, कुन मोडालिटीमा चाहिँ अगाडि लानुपर्छ र किसानको हक हितमा र किसानको स्तरबाट चाहिँ किसानले कसरी सिँचाइलाई हेर्नुपर्छ भन्ने विषय यदि यहाँहरूमा छ भने, समस्याहरू रहेका छन् भने आज हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 01 54 30 222 मा सिधा सम्पर्क गर्नुहोला। कृषि क्षेत्रमा सिँचाइको महत्त्वमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ सिँचाइ इन्जिनियर जितेन्द्र ध्वज राणा मगर। ढिला नगरिकन आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जितेन्द्र सर, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। सुरुमा त म पनि एकदमै ठिक छु सर। सुरुमा चाहिँ अब तपाईँ कृषि र सिँचाइमा एकदम लामो समयदेखि लाग्नु भएको छ होइन? आफ्नो जीवनयाममा र जीवनकालमा चाहिँ सिँचाइलाई महत्त्वपूर्ण स्थान दिएर सिँचाइको विकासको निमित्त यहाँले काम गर्नुभएको छ होइन? सिँचाइ कृषिको एउटा अभिन्न अङ्ग, नङ्ग मासुको जस्तो सम्बन्ध छ होइन? नभई नहुने अङ्ग हो। सुरुमा चाहिँ कृषिबाटै जाउँ। नेपालको कृषिको अवस्थालाई कसरी हेर्नुभएको छ, कसरी तपाईँले चित्रण गर्न चाहनुहुन्छ, कुन बाटोतर्फ गइरहेको छ? अब नेपालको कृषि भन्दाखेरि हाम्रो जम्मा क्षेत्रफल देशको हजुर 1,47,000 स्क्वायर वर्ग किलोमिटर हो। हामी संसारकै सबभन्दा सानो देशहरूमा पर्छौँ होइन? अमेरिकाको एउटा रोड आइल्यान्ड भन्ने स्टेट छ, त्यसको चाहिँ साइजभन्दा पनि सानो छौँ हामी। विश्वको जम्मा 0.03% चाहिँ हामी जमिन हामी नेपालले ओगट्छौँ। त्यो हिसाबले अहिले नेपालमा चाहिँ सिँचाइ गर्न योग्य जग्गा चाहिँ 36 लाख हेक्टर मानिन्छ। तर 36 लाख हेक्टर चाहिँ त्यो ग्रस हो, टोटलमा होइन। एक्चुअल सर्वे नगरेको एरिया भनौँ न। तर सर्वे गरेर चाहिँ अहिले सिँचाइ विभागले मानेको एरिया 26 लाख हेक्टर हो। तर 26 लाख हेक्टरमा पुरै सिँचाइ हुँदैन। 18 लाख हेक्टर सिन्चित छ। त्यसमा चाहिँ झनै आधा सरकारी, आधा चाहिँ किसानले चलाउँछन्। हजुर हजुर है। तपाईँलाई एउटा रोचक जानकारीको कुरा भनौँ, कृपया। नेपालमा 17,000 भन्दा बढी सङ्ख्यामा चाहिँ कृषक कुलोहरू छन्। हजुर। कृषकले चलाइरहेको कुलोहरू लिच्छवीकालीन, मल्लकालीन, यही काठमाडौँ भ्यालीमा पनि मल्ल राजाहरूले कुलो चाहिँ बनाइदिएको थियो। किन काठमाडौँ भ्याली त अब त्यो गल्छी खोलिदिएपछि यो जग्गा खेतीमा आयो अनि राजकुलो भनिन्छ। अहिले पनि तपाईँ पाटन, लेले, लुबुतिर जानुभयो भने राजकुलो भनेर पाइन्छ, चलन छ होइन? तर त्यो अहिले विकासको अब यो जुन सहरीकरण हुँदै गयो नि, त्यो राजकुलोहरू पनि मासिँदै गयो। त्यो मल्ल राजाहरूले बनाएको होइन? उता पाल्पामा तपाईँ जानुहुन्छ भने अर्गेली फाँट, हजुर, लिच्छवीकालीन राजाहरूले चाहिँ बनाएको।
के अरे सुदर्शन सेन राजा छ नि उनीहरूले बनाएको छ अर्गेली फाँट सिँचाइहरू पनि छन्। त्यसो भएर सिँचाइको हिसाबले हेर्नु भन्ने हो भने सिँचाइ विभागले नै प्रमुख रोल त लिनुपर्ने हो, भूमिका खेल्नुपर्ने हो। तर जति चाहिँ खेल्नुपर्ने सिँचाइ विभागले खेल्न सकिरहेको छैन। त्यसमा चाहिँ बरु किसान नै आफै लागि परेका छन्। किनभने अब त्यसमा उपभोक्ता समितिको कुराहरू आइरहेछ। उपभोक्ता समिति नभइकन पाँच सरकारले चाहिँ अनुदान दिँदैन कुलो बनाउनलाई। अनि कुलो बनाउनलाई उनीहरू पहिला चाहिँ समिति बन्नुपर्छ। अनि समिति बनेदेखि उनीहरूले चाहिँ अनि बजेट एस्टिमेट गरेर अब अहिलेको तपाईँको चाहिँ ऊ अनुसार प्रदेश सरकारमा गाउँपालिकामा त्यो बजेटहरू जान्छन् र चाहिँ उपभोक्ता समितिहरूले आफ्नो बजेट आफ्नो कार्यालयमा लगेर खर्च गर्नु। पक्कै पनि अब जितेन्द्र सर यहाँले परापूर्व कालदेखि एउटा इतिहास पनि दर्शाइदिनु भयो होइन, सिँचाइको इतिहास परापूर्व कालदेखि र अहिलेको चित्रण पनि हामीले थोरै बहुत गऱ्यौँ होइन। अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू पनि छन्, निर्माणको चरणमा छन् र कुनै सिद्धि पनि सकेको छ, कम्प्लिट पनि भइसकेको छ होइन, पूर्णता पनि पाइसकेको छ र किसानहरू लाभान्वित पनि भइरहेका छन् ती आयोजनाबाट। निर्माणाधीन पनि छन् र तर पनि किसानहरूले चाहिँ सोचे अनुरूप चाहिँ सिँचाइको सुविधाहरू अझै पनि पाउन सकिरहेका छैनन्। तपाईँकै तथ्याङ्कलाई हेर्ने हो भने करिब आधा जनसङ्ख्याले अथवा करिब 50% मात्र सिँचाइ र सिंचित भागहरू चाहिँ ओगटेको छ नेपालमा होइन। जस्तो अब यहाँले पनि भन्नुभयो कृषि र सिँचाइ एक अर्काको पूरक अभिन्न अङ्ग होइन। कृषि उत्पादन बढाउनको लागि चाहिँ सिँचाइको महत्त्व कतिको छ? सिँचाइ नभए त कोही विकल्पै छैन, सिँचाइ जसरी नै पुर्याउनै पर्यो होइन। अब त्यसको लागि चाहिँ सरकारले जस्तो यो ठुलो योजनाहरू भनेर बागमती योजना छ, उता पूर्वमा तपाईँको सुनचरी मोरङ योजना भन्ने छ, अनि सिक्ता योजना पश्चिममा बन्दैछ। यिनीहरूको चाहिँ अब बजेट नै अरबौँमा छ। तर त्यहाँ पनि के छ भने तपाईँको चाहिँ उपभोक्ता समिति राम्रो काम गर्न नसक्नाले र सरकारको राम्रो उद्देश्य एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ पारदर्शिताको कमी भनौँ न, त्यसले गर्दाखेरि चाहिँ आयोजनाहरू पछाडि परेका छन्। अब पारदर्शिता बढाउनलाई उपभोक्ता समिति पनि जागरुक हुनु पर्यो। तर गभर्मेन्टले के गर्छ, पारदर्शिता चाहिँ अब उपभोक्ता समितिसँग जाने हो भने त बढ्ने भयो, तर कता कता यो तालमेल मिल्न सकिरहेको छैन। यो दुवैतिरबाट चाहिँ मिल्नुपर्ने एउटा चाहिँ उद्देश्य छु। हजुर, अनि जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। जस्तो अहिले पनि हामीले चाहिँ सिँचाइकै सुविधा हेर्ने हो भने चाहिँ होइन, सिँचाइको असुविधाको कारणले गर्दाखेरि चाहिँ खेतीयोग्य जमिनहरू पनि अहिले बाँझा छन् होइन, सिँचाइ पुगेको छैन। र अब हाम्रो नेपालको एउटा खाद्यान्नमा चाहिँ प्रमुख खाद्य बाली भनेको धान हो होइन। धान लगाउनलाई पनि आकाशे पानीकै भरमा हामी चाहिँ निर्भर हुनु परेको अवस्था छ होइन। यसको अन्त्य कसरी गर्न सकिएला? अब यसको लागि त तपाईँको चाहिँ अब सिँचाइको कमान एरिया भन्छ, धानको कमान एरिया त्यस नै बढाउनु पर्ने हुन्छ। उनीहरूले टार्गेट राखेको जो सिँचाइ योजनाहरू टाइममा कम्प्लिट हुनु पर्यो। टाइममा कम्प्लिट भएपछि इरिगेसन डेलिभरी भन्छ नि, पानी चाहिँ सञ्चालन हुनु पर्यो, त्यसको चाहिँ सुपरभिजन हुनु पर्यो, म्यानेजमेन्ट हुनु पर्यो। पानीको व्यवस्थापन भनेको एउटा कठिन पाटो हो कि जुन चाहिँ सिँचाइ विभागलाई पनि गाह्रो छ, उपभोक्ता समितिलाई पनि गाह्रो छ, आम जनतालाई पनि गाह्रो छ। फेरि हाम्रो जस्तो देशको जहाँ चाहिँ धेरै वर्षा हुन्छ नि, जस्तो तपाईँलाई मैले आजकै समाचारबाट भनिदिउँ है, अब अहिले त धान त करिब बाला लागिसकेको अवस्था छ नि। अब आज 24 घण्टामा तपाईँको 434 मिलिमिटर वर्षा भएछ, जबकि चाहिँ टेक्निकल हिसाबले 150 मिलिमिटर भन्दा बढी पानी पर्यो भने त्यो खतराको सिग्नल हो। भनेपछि अहिले के छ भने तपाईँ 24 घण्टामा हजारौं परिवार घरबार विहीन भए, कति चाहिँ धान बाली नोक्सान भयो, त्यो त ओभरफ्लो भएर गयो नि। फर्टिलाइजर पनि ओभरफ्लो भएर गयो, बाली पनि नासियो। यो अवस्थाहरू हाम्रो चाहिँ मनसुनमा भर पर्ने देश भएको हुनाले त्यो समस्या आएको। सिँचाइ प्रणालीमा भर पर्ने देश भएको भए त्यो समस्या आउँदैन थियो। त्यसको लागि सिँचाइकै विकास राम्ररी दिगो विकास हामीले गर्न सक्नुपर्छ। त्यसमा चाहिँ अझै पनि कमान एरिया कागजमा त छ, फिल्डमा तपाईँ जानुभयो भने
स्ट्रक्चरै पाउनुहुन्न। अब तपाईँकै भनाइलाई आधारित मान्ने हो भने हामी जहिले पनि बर्खायाम र बर्खे पानीकै भरमा हामी चलिरहेका छौँ, हाम्रो कृषि चलिरहेको छ होइन। यद्यपि सिँचाइको सुविधाबाट यदि हामी चल्न सक्यौँ भने चाहिँ हामीले 12 याम सिँचाइ पुऱ्याएर चाहिँ कृषि उत्पादनहरू लिन सक्छौँ भन्ने यहाँको धारणा रह्यो होइन। र तपाईँ यो क्षेत्रमा लामो मैले बिचमा रोकेँ। कृषि विभागले अहिले ढ्वाङ फुकिरहेछ, किनभने यसपालि चाहिँ वर्षा राम्रो भएको हुनाले हाम्रो चाहिँ उत्पादनको टार्गेट भन्दा बढी फल्छ भनेर। त्यो त गौरवको कुरा भयो त। त्यो त सिँचाइ त प्रकृतिले दिएको भयो नि। हाम्रो इरिगेसन सिस्टम चलेर त होइन, त्यो त हरेक वर्ष त त्यस्तो हुँदैन। हामी त सुक्खा वर्ष धेरै हुन्छ, 5 वर्ष खडेरी हुन्छ, एक वर्ष राम्रो पानी पर्छ। त्यो त पुरै मौसममा आधारित खेती भयो। तपाईँले भन्नुभएको जस्तो त्यसमा त सिँचाइ विभाग र कृषि विभागको समन्वय, उसले एरिया डेभलप गर्ने, उसले म्यानेज गर्ने र दुईटैले मिलेर चाहिँ उपभोक्ता समिति मार्फत त्यसको लेखाजोखा राखेर त्यसको खर्चको बाँडफाँड मिलाएर अनि मात्रै कृषकको भण्डारमा चाहिँ अन्न आउन सक्छ। जस्तो नि अब यो पालि पनि अत्याधिक रूपमा वर्षा भयो होइन, कुनै बेलामा हुँदैन हामी खडेरीको समस्यामा पनि पर्छौँ होइन। जस्तो यो अत्याधिक वर्षा भइरहेको अवस्थामा चाहिँ यसको स्टोरेज अथवा यसको चाहिँ भण्डारण गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन? अब यो त कस्तो हुन्छ भने अब जस्तो कुलेखानी जस्तो रिजर्भर प्रोजेक्टहरू छ, हाइड्रो प्रोजेक्टहरूमा, त्यो रिजर्भरहरूमा त एकदम राम्रो काम गर्यो। तर कृषिको लागि जस्तो माछा पालनको पोखरी भयो, अहिले अब पहाडतिर जति पनि ठाउँमा चाहिँ सिँचाइ नभएको ठाउँमा त्यो कुलो बर्खाको पानी सञ्चय गर्ने भनेर पोखरी बनाएर पानी सञ्चय गरेर अनि सुक्खा बेलामा त्यहाँ पानी चलाउने गरिरहेछन्। तर त्यो के भने मेरो विचारमा त्यो ठुलो क्षेत्रफल त्यसले ओगट्न सकेका छैन कि। ठुलो महासागर जस्तो चाहिँ ठुलो पोखरीहरू बनाउन सकेको भए अहिलेको यो 434 मिलिमिटर पानी छ नि, हामीले तपाईँको चाहिँ अब भनौँ न 1 लाख हेक्टरको चाहिँ एरिया छ पोखरीको त भने त 20 सिजनलाई पुग्ने पानी त्यहाँबाट आउँछ। माछा पालनलाई पनि त्यो पानी युज गर्न सकियो, तर त्यो व्यवस्था हाम्रो छैन। जुन आउँछ त्यो बगेर जान्छ, खोलामा जान्छ अनि अल्टिमेटली के हुन्छ भने तपाईँको उही बे अफ बेङ्गालमा गएर मिल्ने मात्रै हो। इन्डियालाई पनि तबाह गर्छ बाढीले, अनि हाम्रो त अब हिमालयदेखि सुरु हुन्छ, त्यो पानीले गएर सबै नोक्सान गर्ने हो। त्यस भएर मुख्य मैले देखेको त व्यवस्थापनकै काँचो हो, वाटर म्यानेजमेन्ट भन्छ। जल व्यवस्थापन गर्नलाई कृषि र सिँचाइ विभाग मिल्नै पर्छ र किसान र सिँचाइ विभाग पनि मिल्नै पर्छ। सबैको समन्वय चाहिँ एकदमै चाहियो, भयो भने एकदमै चाहियो। हजुर। जस्तो सर अब सिँचाइको असुविधाका कारणले गर्दाखेरि चाहिँ जति उत्पादन लिन पर्ने हो होइन त्यो लिन सकिरहेको छैन र अन्ततोगत चाहिँ फेरि यसले परनिर्भरता चाहिँ चुलाइरहेको छ होइन, बढ्दो पनि छ। हामी कृषि उपजलाई हेर्ने हो भने चाहिँ हामीले अरबौँको खाद्यान्नहरू चाहिँ आयात गरिरहेका छौँ। एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। त्यो इम्पोर्ट सब्स्टिट्युसनको हिसाबले हेर्ने हो भने कतिवटा बाली छ हामीले चाहिँ इन्डियालाई दिन सक्नुपर्ने हो। वास्तवमा हामीले खेती गरेर धान हामीले सप्लाई गर्न सक्नुपर्ने हो, तर हेर्नुहोस् त उल्टो धान हामी इन्डियाबाट इम्पोर्ट गर्छौँ। जति पनि मसला बालीहरू छ, अदुवा, दालचिनी, चिया, कफी छ नि, तपाईँलाई मैले नीतिको कुरा गर्ने भन्ने कुरा गरेको थिएँ नि अघि। नीति भन्दाखेरि 30 वटा जति त तपाईँको चाहिँ कृषि नीति छ। नीति मात्रै बनाएर त भएन नि। नेपाल कफी नीति, नेपाल चाहिँ चिया नीति, हरेक बालीको नीति छ, तर प्रोडक्सन हामीले गर्न सकेका छैनौँ। इन्डियालाई हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। हामी आफ्नै घरमा पनि मेड इन इन्डिया चिया खान्छौँ, टोक्ला चिया खान्छौँ होइन, त्यो त इम्पोर्टेड फ्रम इन्डिया हो। अब रेड लेबल ब्रान्ड पनि त्यो इम्पोर्टेड फ्रम इन्डिया हो। हामीले चाहिँ त्यो इम्पोर्ट सब्स्टिट्युसनमा हामीले केही गर्न सकेकै छैन। अब प्रिमियम राइसहरू जति पनि इन्डियाबाट आउँछ, यो लार्ज ग्रेन भन्छ नि, लार्ज ग्रेन, अनि यहाँ चाहिँ प्रोसेस भएर प्याकेजिङ भएर भारतबाट नि अथवा जति पनि डिपार्टमेन्ट स्टोरहरूमा त्यो किसानले पाउनुपर्ने लाभ त्यहाँ चाहिँ इन्डियाले पायो हो। अन्ततोगत यसले चाहिँ जस्तो नेपालमा खेतीयोग्य जमिन र नेपालमा सम्भावना बोकेको क्षेत्रमा चाहिँ कृषिका गतिविधिहरू नहुनु र सिँचाइ नपुग्नु, यही नै एउटा मुख्य कारण पनि हो। सिँचाइसँगै अरू
प्रविधिहरू पनि आउँछन् होइन, मल बिउको समस्याहरू पनि किसानहरूले भोगिरहेको अवस्था पनि छ होइन। यसले हाम्रो परनिर्भरता बढाइरहेको पनि छ। एउटा कडी के छ भने कृषि क्षेत्रमा जुन हुनुपर्ने रिसर्च र विकासको चाहिँ पाटो छ नि त्यो एकदम कमजोर रह्यो। सरकारले कहिले पनि त्यसलाई पुरा बजेट दिँदैन होइन। रिसर्च र डेभलपमेन्ट विक भएपछि तपाईँको चाहिँ नयाँ प्रविधिहरू आउने, नयाँ बालीहरू आउने, धानको चाहिँ धेरै फल्ने, तपाईँको चाहिँ राइसको चाहिँ कतिसम्म इल्ड हुनसक्छ थाहा तपाईँको 15 मेट्रिक टन पर हेक्टर हुनसक्छ हामीले मेहनत गरेर गर्ने हो भने। तर हामी कहाँ कति हुन्छ 2 to 3 बितिदेखि 3 मेट्रिक टन भयो भने राम्रो फल्यो भन्छौँ। हजुर त्यो अवस्थामा हामीले किसानलाई राखेका छौँ कि उनीहरूलाई हामी भन्ने बेलामा त भन्छौँ है 11 देखि 15 टन चाहिँ फलाउनु पर्छ हेक्टरमा, तर त्यो हुन सकेको छैन। जापानमा तपाईँ जानुहोस् 11 टन उनीहरूले मिनिमम किसानले फलाउँछ, 11 टन पर हेक्टर भने 10 गुणाले फरक पर्यो नि त। किनभने ड्राई जहाँ सिँचाइ हुँदैन त 1 टन पनि फल्दैन, सिँचाइ नहुने ठाउँमा त 1-1.5 टन हो म्याक्सिमम फल्ने। जुम्लातिर जानुभयो भने त्यहाँ पनि सिँचाइकै समस्या छ। एकदमै तपाईँले भूगोल अनुसार पनि कुरा गर्नुभयो। जुम्लाको किसानहरूलाई कति दुःख छ। भूगोल अनुसार कुरा गरौँ न, सिँचाइ कहाँ कसरी गर्ने भन्ने पनि एउटा चुनौती छ। मुख्य चुनौती यही नै हो होइन। नेपालको हावापानी हेर्ने हो भने, भौगोलिक अवस्था हेर्ने हो भने तराई, पहाड, हिमाल हुँदै उच्च हिमाल बनाउँछ होइन। र कहाँ कसरी सिँचाइ गर्ने, सबै ठाउँमा त एउटै माटो त हुँदैन पक्कै पनि। कुन क्षेत्रमा कस्तो किसिमको सिँचाइ चाहिँ र यसको प्रविधिहरू चाहिँ उपयुक्त छ थोरै बताइदिनुहोस्। तपाईँले भन्नुभयो जस्तो अहिले पनि सिँचाइ र कृषि विभागले नयाँ प्रविधिहरू भित्राउनलाई एउटा मुख्यतः अब किसानहरूले पहिलादेखि नै गरिआएको त सतह सिँचाइ भयो, कुलो ल्याउने होइन। अनि कुलोलाई चाहिँ तपाईँको चाहिँ अब जग्गामा चाहिँ त्यसलाई चाहिँ फिजाउने, त्यसलाई सतह सिँचाइ भनिन्छ। सतह सिँचाइ खास गरी धान बाली, गहुँ बाली होइन, अब कहिलेकाहीँ मकै बालीमा नि गर्न सकिन्छ होइन। त्यहाँको चाहिँ पाङ्गो माटो छ भने त्यो गर्न सकिन्छ। र अरू अब पहाडमा चाहिँ तपाईँको चाहिँ 25-30 हेक्टर जग्गा छ भने चाहिँ फोर सिँचाइ भन्छ नि, स्प्रिङ्कलर इरिगेसन, त्यो अहिले बढी किसानहरूले रुचाएको देखिन्छ। त्यसबाट अब बाली नभएर नगदे बाली जस्तो काउली भयो, बन्दा भयो, अब जहाँ चाहिँ एग्रिकल्चर हुँदैन नि अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अब जस्तो अदुवा खेती भयो त्यस्तो चाहिँ क्यास क्रपहरू गर्नलाई इरिगेसन चाहियो। अब यदि अब भेजिटेबल गर्नुहुन्छ, काउली बन्दा गर्नुहुन्छ त फोर सिँचाइ पनि गर्न सकिन्छ। त्यो ठाउँमा 25-30 हेक्टर, 10-12 हेक्टर साइज हेरेर त्यो चाहिँ प्रयोगमा आएको छ। अर्को मुख्य चाहिँ राम्रो थोपा सिँचाइ, पानीको पनि बचत, 2 लिटर, 4 लिटर, 8 लिटर, 10 लिटरसम्म प्रति घण्टा त्यसले चाहिँ पानी पनि कम खपत गर्छ। र त्यो चाहिँ प्रयोगमा आएको छ व्यापक रूपमा पहाडमा। जहाँ चाहिँ अप्ठ्यारो चाहिँ गह्राहरू हुन्छ नि, किसानहरूले चाहिँ त्यो थोपा सिँचाइबाट लाभ लिइरहेछन्। उनीहरू त्यसमा चाहिँ बढी इच्छुक छन्। त नेपालको परिप्रेक्ष्य हेर्ने हो भने चाहिँ अब तपाईँले प्रसङ्ग पनि थोपा सिँचाइको निकाल्नु पनि भयो होइन। यो इजरायली प्रविधि आफैमा पनि एउटा टेक्निकल्ली चाहिँ राम्रो सम्भावना बोकेको पनि प्रविधि हो होइन। यो प्रविधि चाहिँ नेपालको कुन कुन भूभागमा चाहिँ यसले अझै राम्रोसँग काम गर्न सक्छ? अब यो वास्तवमा त तपाईँको क्यास क्रप गर्ने हो भने त्यो थोपा सिँचाइ चाहिँ सतहसम्म भएको ठाउँमा पनि गर्न मिल्दैन भन्ने छैन। जस्तो तपाईँले ग्रेप गर्नुहुन्छ नि होइन, ग्रेप हामीले गऱ्यौँ त ग्रेपको त सतहसम्म हुनसक्छ। तर त्यहाँ त्यो ड्रिप इरिगेसनतिर चाहिँ टेप पाइप भन्छ नि, त्यो टेप र पाइप जोडेर पाल पारेर ठ्याक्क त्यो जरामै थोपा खसाएको हुन्छ कि त्यो गर्न नमिल्ने भन्ने छैन सतहमा पनि। तर खास गरी नेपालको लागि चाहिँ जहाँ अप्ठ्यारो जग्गा छ, भिरालो जग्गा छ, त्यहाँ चाहिँ मजाले यो थोपा सिँचाइ र फोहरा सिँचाइ अहिले धेरै प्रचलनमा आएको चाहिँ यही नै छ। हजुर, जस्तो सौर्यको इनर्जी लिएर पनि, सौर्यको चाहिँ ऊर्जा लिएर पनि होइन उपयोग गरेर चाहिँ हामीले लिफ्ट सिँचाइको पनि प्रयोग अत्याधिक ड्रिप सिँचाइ पनि सौर्यबाट गरिरहेछ, सोलर एनर्जी। जस्तो अब तपाईँको चाहिँ अब पानीको मुहान तल हुन्छ गल्छीमा, त्यो पानी माथि गह्रामा लान सकिँदैन।
अनि के गर्छ भने तपाईँको भर्टिकल पम्प छ नि यसरी चल्ने पम्प त्यो चलाउनलाई चाहिँ सोलर फिट गरे हुन्छ अनि सोलरबाट पानी पम्प गरेर माथि गराहरू सिँचाइ गर्न सकिन्छ। हजुर हजुर यो अहिले धेरै नै अहिले चाहिँ त्यो प्रविधि राम्रै चलिरहेछ। हजुर धेरै एनजिओहरूले पनि त्यही पुस्ट गरिरहेछ, सिँचाइ किसानहरूले पनि त्यही बढी रुचाउँछन्। हजुर हजुर सोलर केन्द्रित। अब हामीले जस्तो अघि राष्ट्रिय गौरवको आयोजनाहरू र यसले तुलनात्मक रूपमा चाहिँ यसबाट किन हामीले लाभ लिन सकेनौँ होइन, संस्थागत रूपमा के कस्ता कमजोरी छन् र राज्य स्तरबाट चाहिँ के कस्ता कमजोरी छन् भनेर यहाँले अनाउनु पनि भयो होइन। यसमा अझै हामी थप थोरै केही छिनमा कुरा गरौँ। अब मेरो ब्याकग्राउन्ड छ नि, हजुर ठुलो राष्ट्रिय स्तरको योजनामै काम गरेको भएर मैले बागमती सिँचाइ योजना नेपालको सबभन्दा ठुलो योजनामा पर्छ, त्यहाँ 5 वर्ष आफै बसेर काम गरेँ र त्यहाँ चाहिँ उपभोक्ता समितिको नारी छामे मैले। मेरो भाषा बुझ्नुभयो होला एकदमै। अनि सेपाको सरकारको त्यहाँ चाहिँ प्रोजेक्ट म्यानेजर मेरो काउन्टर पार्ट, हजुर फर्स्ट क्लास अफिसर मेरो काउन्टर पार्ट टिम लिडरको, उसको अन्डरमा चाहिँ 40 जना सेकेन्ड क्लास सिभिल इन्जिनियर, 60 जना ओभरसियर र कत्रो साइजको प्रोजेक्ट होला भन्नु त। त्यो बागमतीको पानी चाहिँ त्यहाँ बराज देख्नुहुन्छ नि तपाईँले, पूर्व जाँदाखेरि भाइहरूले देख्नुभयो होला, त्यहाँ गेट छ नि त, त्यो बागमतीको गेट ठुनेपछि नहरमा यता पश्चिम र पूर्व कुलोमा पानी जान्छ होइन। अब त्यहाँ म 5 वर्ष बसेर मैले के सिकेँ भने सिँचाइ विभाग र उपभोक्ता समितिको समन्वय अझै हुन सकेन, अझै गर्न गाह्रो। पहिला त हामी जाँदाखेरि म 5 वर्ष अगाडि जाँदा त्यहाँ उपभोक्ता समिति नै थिएन, सबै खालि शिरपाँच सरकारले जे मनलाई त्यही गरिरहेको होइन। अब तपाईँको चाहिँ केही नभए पनि मेरो विचारले 10 अरबको प्रोजेक्ट होला, त्यो प्रोजेक्टमा चाहिँ अब इन्जिनियर साहबहरूले डिजाइन गर्ने, ओभरसियर साहबहरूले सर्वे गर्ने, क्वान्टिटी आउने, टेन्डर हुने, नहर बन्ने अनि किसानहरूको कुलोमा पानी छोड्ने भनौँ न। अब पानी छोड्ने पनि त किसानकै के अरे शिरपाँच सरकारकै स्टाफ हो, पानी चौकीदार भन्छ होइन, उनीहरूले गर्ने हो। अब सिँचाइ नीति आएपछि के गरिदियो, होइन उपभोक्ता समिति चाहिन्छ कम्पलसरी, नत्र पनि बिलै पास नगर्ने। हामीलाई पनि सौदीले के भन्यो भने, म सौदी फन्ड भन्ने म काम गर्थेँ बागमतीमा, त्यहाँ चाहिँ मुसलमान साथीभाइहरू बढी बस्ने हुनाले अनि तपाईँको चाहिँ उनीहरूको गरिबी निवारणलाई सौदीले पैसा दिएको, ल बागमती सिँचाइ बनाऊ, तिमीहरूले अन्न उत्पादन गर, किसानको चाहिँ जीवनस्तर उठाऊ भनेर दिएको। अनि हाम्रो एउटा मुख्य टिओआरमा के थियो भने उपभोक्ता समिति पनि बनाउने, एउटा रौतहट जिल्लाको अलग्गै अनि यता सर्लाही जिल्लाको अलग्गै। 5 वर्ष गर्दा मैले त्यो गर्न पनि भ्याएँ, त्यसको पुरा रिपोर्ट मसँग छ होइन। उपभोक्ता समिति तर के भने यता अब सरकारसँग चाँजो मिल्ने कुरामा चाहिँ धेरै गाह्रो छ। त्यहाँ धेरै अब एक किसिमले अब भनौँ न स्रोतकै चलखेल हुने होइन, स्रोतको चलखेलमा अब पारदर्शिताको कमजोरी हुने, त्यसले गर्दाखेरि गाह्रो भइरहेको छ। अब अहिले तपाईँको चाहिँ मैले याद दिलाउँछु, सिक्टा अहिले आउने बित्तिकै हाम्रो नयाँ मन्त्री छ नि पम्पा भुषाल, उसले के भन्यो भने मलाई सिक्टा योजनाको प्रगति मन परेको छैन, त्यो नेपालको गौरव राष्ट्रिय गौरवको योजना हो, त्यसको चाहिँ एकदम न्यून छ प्रगति, खर्च पैसामा पनि काममा पनि दुइटै बढाएर देखाऊ, मलाई चाहिँ 3 महिनाभित्र रिपोर्ट चाहिन्छ भनेर पम्पा भुषालले भन्यो। मलाई खुसी लागेको थियो। अनि उपभोक्ता समितिलाई जागरुक गर्नु पर्यो, कहाँ बसिरहेको छ तिनीहरू। हजुर, तपाईँले बारम्बार उपभोक्ता कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय गौरवको आयोजना भनौँ अथवा साना आयोजनाहरू यसले चाहिँ बाधक बनिरहेको छ होइन। यसको पारदर्शिता र यसको उपयोग चाहिँ हामीले चुस्त र दुष्ट रूपमा हामीले गर्नु पर्यो, पारदर्शिता हुनु पर्यो भन्ने कुरा गर्नुभयो होइन। जस्तो नि सर अब राष्ट्रिय आयोजनाको अहिलेको प्रसङ्गमा जाउँ होइन, सम्भवतः सिँचाइमा 4वटा आयोजनाहरू प्रमुख आयोजनाहरू छन् नेपालमा होइन। यसको सम्भाव्यता अध्ययनलाई हेर्ने हो भने चाहिँ के पाउनु भएको छ तपाईँले, किन यसको ढिलासुस्ती किन भइरहेको छ, किन चाहिँ सिँचाइमा चाहिँ यसले काम गर्न सकिरहेको छैन चुस्त रूपमा? एउटा त के भने कन्स्ट्रक्सनको साइज पनि ठुलो हो, तर त्यो इन्जिनियरको लागि त्यो च्यालेन्ज होइन नि, उसले त डिजाइन गरिसक्यो नहर, सिक्टाको नहर त देख्नुभयो होला तपाईँले कत्रो साइजको छ, विशाल डिस्चार्ज छ त्यसको होइन। अब त्यसलाई फेरि बाढीमा यो पोहोर हो कि कहिले नोक्सान पनि गरेको छ, त्यो नोक्सान उनीहरूले रिपेयर गर्दैछ होइन।
तर के भने उपभोक्ता समिति जागरुक बनाउनलाई अब सिँचाइ विभागै लाग्नु पर्ने भयो कि कृषि विभाग लाग्नु पर्यो? हजुर, उनीहरू आफै त जागरुक हुन सक्दैन। उनीहरूलाई के हो त भन्दाखेरि तपाईँको चाहिँ टाइममा तालिम दिने, होइन, डुलाउन लैजाने, स्टडी टुरमा लाने। कस्तो छ भने जुन मैले अघि 17,000 किलोको कुरा गरेँ नि कृषकहरूले चलाएको, त्यसमा धेरैहरू राम्रो तरिकाले उनीहरूले पहिला पारम्परिक रूपले चलाइरहेछन्। त्यहाँ उनीहरूको कानुन छ, नियम कानुन छ, कागजमै लेखिएको छ। पानी कसैले चोर्यो भने यस्तो हुन्छ, पानी कुलो कसैले राति गएर काट्यो भने यस्तो हुन्छ। त्यो चिजहरू गभर्मेन्ट ठुलो योजनामा लागू गर्नु पर्यो। अब सानो कहाँ गएर सिक्नु पर्यो। हजुर, अनि त्यो लार्ज स्केलमा त्यो आउन सक्छ नि। त्यो अब उनीहरू चाहिँ त्यतातिर इन्ट्रेस्ट देखाउँदैन। उनीहरूले आफूलाई डाइरेक्ट जुन बेनिफिट आउने कुरा हो त्यसमा मात्रै बढी फोकस गर्छन्। हजुर हजुर, यस। यो बाहेक चाहिँ नेपालको जल सम्पदाहरू छन्, जति पनि नदी नालाहरू छन्, होइन, यसमा चुनौती चाहिँ के देख्नु भएको छ? मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हजुर, नेपाल तपाईँले अघि नै भन्नुभयो विश्वको 2 नम्बर जल सम्पदा भएको देश। नेपालमा दक्षिणबाट के अरे उत्तरबाट दक्षिण बग्ने 6 देखि 7,000 नदीहरू छन्। हजुर, ठुलो र सानो। हो, त्यो धेरै ठुलो स्रोत हो नि हाम्रो लागि त। एकदमै ठुलो। 6 देखि 7,000 नदी भने कुनै देशमा पनि छैन। हजुर, होइन, तपाईँको चाहिँ हेर्नुहोस् त, अब उता पूर्वदेखि पश्चिम कङ्काई भनौँ, जुनसुकै नदी हामी नाम लिँदै आउँ, ठुल्ठुलो त सयौँमा आउँछ। त्यसपछि त अनि तपाईँको चाहिँ 6 देखि 7,000 पुग्छ। हामीलाई प्रकृतिले त दिएको छ नि, त्यो पानी हामीले आफ्नो खेतमा लाने व्यवस्था गर्न सकेनौँ। हजुर हजुर, होइन, त्यो गर्न सकेको भए किसानले उपयोग पाउँथ्यो। हजुर हजुर, त्यही हो। हुन्छ सर, अब यो सिँचाइको विषयमा अझै यो यावत पाटोहरू बाँकी नै छन्, होइन। हुन्छ, अब सिँचाइको परिचालन कसरी गर्न सकिन्छ, यसमा सङ्घ र स्थानीय तहको, होइन, स्थानीय तह सरकारको भूमिका कस्तो रहन्छ, होइन, र यहाँले अघि सुरुमा पनि भन्नुभयो बजेटको एकदमै न्यून हिस्सा मात्र सिँचाइलाई छुट्याइएको हुन्छ, होइन। बजेटको आकार चाहिँ कसरी बढाउने, सरकारले यसमा कतिको ध्यान दिनुपर्छ, होइन, आगामी आर्थिक वर्षमा पनि यसको कार्यक्रमहरू कसरी ल्याउनुपर्छ भन्ने कुरामा हामी प्रवेश गर्छौँ। अहिलेलाई पनि हामी ब्रेकमा जान्छौँ। दर्शकबिन, आज हामी कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण अंश, महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। कृषि र सिँचाइको महत्त्वमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई पनि छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण अंश कृषि सिँचाइमा रहेर कुराकानी गरिरहेका छौँ। नेपालमा सिँचाइको अवस्था, उत्पादन र उत्पादकको बढाउनको लागि सिँचाइको भूमिकामा आज हामी विशेष छलफल गरिरहेका छौँ। तपाईहरु पनि किसान हुनुहुन्छ, सिँचाइको बारेमा जानकारी लिन चाहनुहुन्छ, सिँचाइको बारेमा केही आफ्नो भनाइहरू मन्तव्यहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 01 54 30 222 मा सिधा सम्पर्क गर्नुहोला। आज हामीसँग कृषि तथा सिँचाइ इन्जिनियर जितेन्द्र ध्वज राणा मगर स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। जितेन्द्र सर, कार्यक्रम पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, जस्तो अब हामीले कार्यक्रमको सुरुबाटै, होइन, विशेषतः आज हामीले सिँचाइलाई नै प्राथमिकतामा राखेर कुराकानी गरिरहेका छौँ, होइन। सिँचाइमा राज्यको दृष्टिकोण, राज्यले गरिरहेको काम कारबाहीदेखि लिएर सिँचाइ कतिको त इम्पोर्टेन्ट छ, कतिको महत्त्व छ, यसले कतिको हिस्सा ओगटेको छ भन्ने विषय पनि आज हामी चर्चा गरिरहेका छौँ, होइन। जस्तो हामीले केही छिन अगाडि पनि भन्यौँ कि नेपाल परनिर्भर छ कृषि उत्पादनमा। हाम्रो उत्पादन अझै पनि बढ्न सकिरहेको छैन, उत्पादकको पनि वृद्धि हुन सकिरहेको छैन, होइन। मूलतः कृषि उत्पादन बढ्न नसक्नुको कारण चाहिँ मुख्यतः सिँचाइ नै आइहाल्यो। त्यसपछि मल बिउ समयमा चाहिँ मलको उपलब्धता पनि नहुनु, सबैको तालमेल नमिल्नुको कारणले पनि यसले समस्या दिइरहेको छ, होइन। यसमा तपाईँको दृष्टिकोण के छ, के भन्न चाहनुहुन्छ? मुख्य हामीले चाहिँ जल उपयोग जुन चाहिँ दक्षता छ नि किसानहरूको, अब त्यसमा सिँचाइ विभागको पनि रोल आउँछ। तपाईँले 100 लिटर पानी कुलोमा छोड्नुभयो भने जम्मा 30 लिटर मात्रै प्रयोगमा आउँछ, 70 लिटर खेर जान्छ। त्यसलाई वाटर युज एफिसियन्सी भन्छ, पानी प्रयोगको दक्षता। हाम्रो राष्ट्रिय डाटाले त्यो भन्छ। अब अर्को तपाईँको चाहिँ साँच्ची नै सिँचाइ जुन त्यो एभापोरेटिभ ट्रान्सपिरेसन भन्छ नि, सूर्यको किरणले त्यसलाई चाहिँ बाष्पीकरण गरेर अन्न बनाउने प्रोसेसमा पानी तपाईँको चाहिँ 20% मात्रै युज हुन्छ, 80% इज वेस्टेड। त्यस भएर हाम्रो क्रप यिल्ड
उत्पादन चाहिँ तपाईँको चाहिँ लागत कम छ, के अरे उत्पादनको मात्रा कम भएको कारण त्यो हो। त्यो वाटर युज एफिसियन्सी बढाउनलाई किसानहरूलाई जल उपयोग सम्बन्धी तालिम दिनु पर्यो। कुन बालीलाई कतिचोटि सिँचाइ गर्ने, उनीहरूले बढी सिँचाइ गरेर आएको छ कि थोरै सिँचाइ गरेर आएको छ कि ठिक्क मात्रामा सिँचाइ कसरी गर्ने, कुन बालीलाई कसरी गर्ने भन्ने हरेक क्रपलाई त्यसको सेपरेट वाटर म्यानेजमेन्ट प्याकेज हामीले बनाएर चाहिँ कृषकहरूलाई दिन सक्यौँ भने उपभोक्ता मार्फत अनि उनीहरूले त्यो तालिम दिन्छन् ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर। अनि त्यसो गर्दाखेरि कुन बालीलाई, जस्तै धानकै कुरा गरौँ न, धानमा तपाईँको पनि त ओभर इरिगेसन इज नट गुड, अन्डर इरिगेसन इज अल्सो नट गुड। कम सिँचाइ पनि त्यसले फेरि प्रोडक्सन दिँदैन भन्दाखेरि कहिले, जस्तो तपाईँलाई किसानहरूलाई थाहा छ नि, कहिले पानी छोड्ने कहिले काट्ने, पानी काट्ने टाइम कति घन्टा उनीहरूले काट्छ पानी, अनि त्यो सनले त्यसको चाहिँ इफेक्ट, सन ड्राइङ अथवा भएर माटोको जर्म्सहरू मर्ने यताउता, अनि फेरि कुलोमा पानी छोड्छन्। अब यो एकदम सूक्ष्म जुन कार्यहरू छ नि वाटर म्यानेजमेन्टको, जल व्यवस्थापनको, त्यो हुन सकेको छैन। यो त के भने किसानले पनि पानी छोड्यो, अब मात्रा नाप्ने पनि त्यो धेरै कमैमा किसानहरूमा। कोही दर्शक जोडिनु भएको छ? स्योर। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म चाहिँ दाङदेखि बोल्छु सर। दाङबाट? हजुर, दाङबाट। तपाईँको शुभ नाम? सुन्दै हुनुहुन्छ हामीलाई? वीरेन्द्र कुमार खत्री। वीरेन्द्रजी, तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने कृपया म्युट गर्नुहोस् न है। हेलो, हजुर। ल वीरेन्द्रजी, के भन्नुभयो, समस्या के छ तपाईँको, राख्नुहोस् त। हजुर, भन्नुहोस्। आज हामी सिँचाइ, विशेष त सिँचाइमा रहेर कुराकानी गरिरहेका छौँ। तपाईँ दाङबाट हुनुहुँदो रहेछ, के छ सिँचाइमा रहेका कुनै प्रश्नहरू छन्, सवालहरू छन्? आलु खेतीको लागि के कुरा बुझ्नलाई गरिरहेको थिएँ। हजुर, के को लागि भन्नुभयो? आलु खेतीको लागि। आलु खेतीको लागि? हजुर। आलु खेतीको लागि के बुझ्न चाहनुहुन्छ? आलु ट्याङ्कको कति फरक छ, बिउ कति फरक, मल के हाल्ने, कसरी हाल लगाउने, कसरी गर्ने, अनि आलु अलि धेरै लगाउन खोजिरहेको, त्यसरी कसरी विशेष प्रोग्राममा जाउँ भनेर। ठिक छ वीरेन्द्रजी, आज हामी विशेष त सिँचाइ र सिँचाइको सुविधामा रहेर कुराकानी गरिरहेका छौँ होइन। तपाईँको यो सवाल पनि एकदमै महत्त्वपूर्ण छ। अब आलु खेती प्रविधिको बारेमा चाहिँ हामी तपाईँको यो समस्या पक्कै पनि अर्को श्रृङ्खलामा समाधान गर्छौँ होइन। र आलुमा पनि सिँचाइ एकदमै महत्त्वपूर्ण पाटो हुन्छ र आलुमा सिँचाइ कसरी पुर्याउने भन्ने विषय चाहिँ आज हामी छलफल गर्छौँ। हामीसँग यहाँ अतिथि हुनुहुन्छ, अतिथिसँग तपाईँको प्रश्न राख्छु है त म। धन्यवाद। हस्, धन्यवाद। अब आलु खेती भन्दाखेरि पानी चाहिँ एकदम सेन्सिटिभ हुन्छ। आलु चाहिँ के भने पानीको मात्रा हामीले व्यवस्थापन गर्न सकेनौँ भने आलु खेतीबाट हामीले जति लिनुपर्ने लाभ लिन सक्दैनौँ। त्यसो भएर त्यसको फरो इरिगेसन भन्छ नि, जुन हामीले के बनाउँछौँ त्यसलाई, आलु रोप्नलाई पहिला ड्याङ बनाउँछ नि, लामो लामो, अनि आलु रोपेर गर्छौँ। अनि बिचमा चाहिँ हामीले सिँचाइ पठाउने हो। त्यो अलिकति ठुलो एरियामा आलु खेती गर्दाखेरि होइन। तर त्यो चाहिँ के भने अब ठ्याक्क मात्रामा त्यसको चिसान हेरेर, चिसान पुगेपछि अनि पानी काटिदिनु पर्छ, त्यो डुबाइराख्नु हुँदैन। के भन्छ, ओभर ड्रेनेज भएपछि के हुन्छ भने मल पनि बगेर जान सक्छ र जरा चाहिँ फेरि कुहिने, पानीको बढी उभाएर त्यसले चाहिँ त्यो हुनसक्छ। त्यसो भएर चाहिँ वाटर म्यानेजमेन्ट तपाईँको चाहिँ एकचोटि तलको उसम्म त्यो पानी पुगेपछि त तपाईँको चाहिँ अब कति लामो छ त्यो आलु खेतीको फरो भनौँ न, त्यसलाई के भनिन्छ नेपालीमा, ड्याङ होइन। त्यो लास्टमा पुगेपछि अनि माथिबाट चाहिँ पानी चाहिँ मारिदियो भने त्यो पानी आफै सोच्दै जान्छ अनि जराले बिस्तारै त्यो आलु चाहिँ बिस्तारै ग्रोथ हुँदै जान्छ। भनेपछि आलुको लागि चाहिँ जरा सिँचाइ एकदमै, जरा सिँचाइ एकदम ठिक मात्रामा पानी दिने, बढी नदिने। बढी दियो भने त त्यसले अब आलु फलेकै छ भने पनि कुहिन थाल्छ। त्यो र सुरुमादेखि नै त्यसलाई राम्ररी विस्थापित गर्नलाई, तपाईँको चाहिँ व्यवस्थापन गर्नलाई पानी चाहिँ
बढी भन्दा थोरै दिनु राम्रो। हजुर हजुर माटोमा चिसान ठिकै छ भने हजुर सिँचाइमा त्यति जोड दिनै पर्दैन। हजुर जस्तो यो चाहिँ जरा सुक्खा माटो छ भने त हजुर। अब हामीले गरा सिँचाइ चाहिँ कस्तो ठाउँमा गर्न सक्छौँ र पोखरी सिँचाइ चाहिँ कस्तो ठाउँमा गर्न सक्छौँ? पोखरी सिँचाइ त अब तपाईँको अब जहाँ तपाईँको मूल स्रोत छैन होइन, मूल स्रोत छैन भने त पोखरीमा ल्याएर सञ्चय गर्नु पर्यो पानी होइन। अब माथि कतै तपाईँको चाहिँ मासतिर चाहिँ पानीको स्रोत छ भने त्यसलाई पाइप लगाएर। जितेन्द्र सर मैले तपाईँलाई यहीँनिर रोकेँ। हजुर दर्शक फेरि पनि जोडिनु भएको छ। नमस्कार, को बोलिदिनुहुन्छ कहाँबाट? हेलो हजुर नमस्कार। हजुर म रामेछाप उमाकुण्डबाट नारायण गुरागाई बोल्दैछु। नारायण गुरागाई तपाईँ रामेछापबाट भन्नुभयो? हजुर रामेछापको कुन ठाउँबाट? रामेछाप उमाकुण्ड गाउँपालिका वडा नम्बर 3बाट। हजुर ल तपाईँको समस्या प्रश्न राख्नुहोस् त। म चाहिँ कागती खेती गरौँ भनेको, यसलाई चाहिँ सिँचाइ कसरी गर्ने अलि आइडिया भएन। अनि सिँचाइ कुन टाइममा, हिउँदामा कति, बर्खामा कसरी गर्ने भनेर। ल हामीसँग आज जितेन्द्र ध्वज राणा हुनुहुन्छ, तपाईँको यो समस्या हामी राख्छौँ। जितेन्द्र सर अब मेरो पनि एउटा सानो प्रश्न छ उहाँलाई। कागती उहाँले चाहिँ अब त्यो समतल जग्गा छ त्यहाँ गर्न खोज्नु भएको हो कि अथवा भिरालो ओह्रालो जग्गा छ, कस्तोमा गर्न खोज्नु भएको? भिरालो जग्गा छ। हो किनभने अब कागती त तपाईँले समतल जग्गामा धेरै गरिँदैन, भिरालै जग्गामा होला। त्यसलाई त मेरो विचारले अब त्यो कुलोसुलो ल्याउने सम्भावना पनि कम हुन्छ कागतीमा। थोपा सिँचाइ गर्न सक्नुभयो भने, किन फोहोर सिँचाइ सम्भव हुँदैन, तपाईँको चाहिँ थोपा सिँचाइ गर्न सक्नुभयो भने त्यो राम्रो होला मेरो सुझाव चाहिँ। तरकारी खेती गरौँ भने रायोको सागहरू यसमा चाहिँ कसरी सिँचाइ कसरी गर्नु होला यसमा? अब रायोको साग गुन्द्रुक उत्पादनको लागि जिम्बू हजुर जिम्बू रायोको सागको लागि चाहिँ अब उहाँले चाहिँ क्यास क्रपमा पनि जान खोज्न गइरहेको कागतीको बिचमा रोप्ने। हजुर हजुर कागतीको बिचमा चाहिँ होइन, कागती आफ्नो एउटा पाटो भइहाल्यो। त्यसपछि चाहिँ अब अरू जस्तो कि उहाँले साग लगाउन चाहनुहुन्छ होइन, त्यसपछि जिम्बू खेती पनि गर्न चाहनुहुन्छ, त्यसलाई चाहिँ कस्तो किसिमको प्रविधि ठिक हुन्छ? सागलाई पनि त्यही फरो इरिगेसन नै हो। हजुर ड्याङ बनाएर लामो बनाएर अनि सागको बेर्ना हामी रोप्दै जान्छौँ होइन, अनि पानी छोडेर साग बिस्तारै उम्रिँदै आउँछ। हजुर जिम्बू पनि त्यही कसरी गर्ने हो अब त्यो मलाई पनि वास्तवमा जिम्बू खेतीको चाहिँ मलाई पनि डाइरेक्ट ज्ञान त्यतिको चाहिँ। हजुर हजुर त्यसो भएर हुन्छ। अब तपाईँले सिँचाइकै मात्र आज प्रश्न राख्नुभयो भने ठिक हुन्छ होइन, र अब प्रविधिको बारेमा खेती कसरी गर्ने हो भन्ने जानकारी लिनको लागि चाहिँ तपाईँले हरेक बिहिबार एकचोटि सम्पर्क गर्नुहोस् है त। हुन्छ, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। हजुर सर, जस्तो हामीलाई किसानको समस्याहरू पनि आइरहेको छ होइन, किसानलाई पनि अब यो सिँचाइको बारेमा चाहिँ अन्य नै छ होइन, ठाउँमा कसरी गर्ने भनेर। अब हामीलाई चाहिँ वास्तविक रूपमा चाहिँ अहिले मध्य पहाड र पहाडी क्षेत्रका किसानहरूले फोन गरिरहनु भएको छ होइन। यसमा चाहिँ उपयुक्त सिँचाइ कुन हो त? पहाडी क्षेत्रमा चाहिँ उपयुक्त सिँचाइ कुन हुन्छ? पहाडीमा अब पहाडीमा त अब तपाईँको चाहिँ अब गराहरू अलि समतल गराहरू छ होइन, 25 देखि 30 मिटर चौडाको गरा छ भने त्यहाँ तपाईँले अब जस्तो राइस टेरेस भन्छ नि, जुम्लामा पनि धान खेती हुन्छ नि, किसानहरूले धान लगाउँछन् नि, टेरेसहरूमा गर्न सकिन्छ। तर जहाँ तपाईँको चाहिँ स्लोप अलि हाई हुन्छ अन्त पानी त जम्दैन, त्यही हिसाबले चाहिँ तपाईँले। हामीसँग यति बेला फेरि पनि कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोलिदिनुहुन्छ कहाँबाट? हेलो हजुर, तपाईँको शुभ नाम? तपाईँको आवाज अस्पष्ट आइरहेको छ, टेलिभिजन हेरिरहनु भएको छ भने म्युट गर्नुहोस् है। ल भन्नुहोस्, तपाईँको शुभ नाम? मेरो नाम लक्ष्मण हो। लक्ष्मण के भन्नुभयो पुरा नाम? हजुर, म प्राविधिक हो, मैले कृषिको तालिम चलाउँछु। मलाई यो तालिम चलाउँछमा सिँचाइको समस्या भयो होइन। हजुर हजुर, उहाँ अब पुरानो इन्जिनियर हुनुहुन्छ, त्यही भएर उहाँसँग मैले कुरा बुझ्न सकेको। होला को पनि भर्टिकल हाइट पनि लगाउँ, त्यही अब बोडीमा 15 मिटर होला, 15 मिटर। हजुर हजुर। अनि त्यहाँदेखि 200-300 मिटर पर
लानु पर्छ त्यो पाइप होइन। अब कसरी गर्नु होला यो मलाई अहिले आइडिया भएन कि त्यही भएर मैले अहिले यहाँ सरसँग सोध्नलाई यो फोन गरेको मैले। हजुर जितेन्द्र सर कृपया उहाँको प्रश्न बुझ्नुभयो हजुरले? प्रश्न बुझिनँ मैले। प्रश्न बुझ्नुभयो? तपाईँले एकचोटि प्रश्न फेरि राखिदिनुहोस्, हाम्रो अतिथिले बुझ्नु भएन। हेलो हजुर भन्नुहोस्। तपाईँको प्रश्न हामीले क्लियर बुझेनौँ, प्रष्ट रूपमा बुझेनौँ, एकचोटि फेरि प्रश्न राख्नुहोस् त। ल मैले सोधेको नि म एउटा कृषि प्रान्तिक हो। हजुर हजुर मैले तालिम चलाउँछु। हजुर मेरो तालिम केन्द्रमा खोलाबाट पानी ल्याएर त्यहाँ पनि अक्सिजन तरकारीको तालिम केन्द्रमा समस्या भइरहेको छ। मैले अघिल्लो वर्ष मलाई समस्या भयो होइन। हजुर अनि त्यो खोलादेखि जमिनको हाइट पनि लगभग भर्टिकल हाइट चाहिँ त्यही बढीमा त्यही 15-16 मिटर होला। 100 मिटर? 100 मिटर माथि लाने भन्नुभयो उहाँले। अब त्यहाँदेखि लगभग तपाईँको 250 मिटर पर लान पर्छ। मैले कस्तो प्रविधि अप्नाउनु होला यही भएर मैले साथलाई सुधलाई मैले फोन गरेको मैले। हजुर हजुर ल तपाईँको प्रश्न हामीले बुझ्यौँ। जितेन्द्र सर त्यहाँबाट कति लानुपर्छ यता? 250 मिटर भन्नुभयो। ए सिधा चाहिँ 100 मिटर खोला र उहाँको डिस्टेन्स 100 मिटर छ। त्यहाँबाट पानीको स्रोतबाट 100 मिटर माथि पानी हजुर पुर्याउनु पर्यो। त्यहाँबाट फेरि 250 मिटर उहाँको चाहिँ सिँचाइ हुने क्षेत्र पर्यो। अब त्यसमा त प्रविधि उहाँको अब त्यहाँ बिजुलीको सुविधा छ भने वाटर पम्पै राख्न सक्नुहुन्छ, भर्टिकल वाटर पम्प। बिजुली छैन भने सोलरमै जानु पर्यो, सोलर टेक्नोलोजीबाट। बिजुली त अब सबै ठाउँमा त्यहाँ प्राप्त छ कि छैन उहाँलाई? हजुर हामीसँग छुटिसक्नु भएको छ उहाँ छुटिसक्नुभयो। हजुर तर जवाब त त्यही हो, मेरो जवाब त हजुर सोलर पम्पिङ गर्ने। हजुर र अनि त्यसपछि भर्टिकल इरिगेसन भइहाल्यो, के अरे ओरिजेन्टल इरिगेसन भयो। भर्टिकल इरिगेसन तपाईँको चाहिँ सोलरले पम्प गर्यो अनि त्यहाँ पानी आयो अनि त्यसपछि कुलोमा हालेर आफ्नो सिंचित एरिया कति 150 मिटर भन्नुभयो हजुर त्यहाँ लैजाने। हजुर अनि कुन बालीलाई भन्नुभएको थियो उहाँले? बाली हामीलाई प्रष्ट रूपमा खोल्नु भएन, बाली खोल्नु भएन। हुन्छ अब जितेन्द्र सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। हजुर अब देश सङ्घीय संरचनामा प्रवेश भइसकेको छ। अब नीतिगत रूपमा सिँचाइको सुविधा विकास गर्नको लागि, सिंचित क्षेत्र निर्धारण गर्नको लागि होइन, किसानहरूलाई लाभान्वित बनाउनको लागि चाहिँ सरकारले अझ भनौँ स्थानीय सरकारले कस्तो किसिमको नीति तर्जुमा गर्नु पर्ला अन्तिममा? मेरो विचारले त अब पहिला त सिँचाइ नीति 2062 छ नि, त्यो भन्दा के भनौँ? हजुर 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 त्यो भन्दा पछि सिँचाइ नीति अहिले छैन। त्यो सिँचाइ नीतिमा त्यो कुराहरू आएको छैन। हजुर अब अहिले के गर्नु पर्यो भने अब माथि सङ्घीय सरकारबाट प्रदेशबाट हुन्छ। यो विषयमा थोरै हामी अन्तिममा चर्चा गरौँ। हामीसँग यति बेला कोही फेरि पनि दर्शक जोडिएको छ। नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट? हेलो उहाँ हामीमा छुटिसक्नु भएको छ। जितेन्द्र सर अब अन्तिममा छोटे बताइदिनुहोस्। हिजो मात्रै मैले त्यो सिँचाइ डकुमेन्ट हेरेको थिएँ। यो सङ्घ प्रदेश र गाउँपालिकाको त्यो कुराहरू त्यहाँ आएको छैन। त्यो त पुरानो सिँचाइ नियम हो। अब चाहिँ पालिकाहरू प्रदेशहरूलाई चाहिँ सञ्चालन गर्नलाई सिँचाइ विभागबाट जाने जुन सेवाहरू हो त्यो चाहिँ नीतिमै आउनु पर्यो। नीतिमा छैन। अहिले त गाउँपालिकाले आफ्नै तालले गरेका छन्, प्रदेशले आफ्नै तालले गरे होला। अब उनीहरूले पनि केन्द्रकै मुख हेरिरहेछन्। हजुर त्यो चाहिँ नीतिगत रूपमै तपाईँको चाहिँ परिमार्जित भएर आउनु पर्छ। हजुर अन्तिममा के भन्न चाहनुहुन्छ? हामी करिब अन्तिममा छौँ। सिँचाइको सुविधामा रहेर होइन, नेपाल त कृषि प्रधान, तपाईँको चाहिँ जल प्रधान होइन। तपाईँको चाहिँ मैले एउटा विकासबाजी भन्ने मान्छे भेटेको थिएँ कि मेरो क्यारियरको दौरानमा, बुढो मान्छे। अनि बाबु तपाईँहरू के गर्नु, कुलो हिँड्दै हिँड्नुहुन्छ भन्दाखेरि अब के गर्ने हजुर, पेसै त्यही पर्यो, कुलो हेर्दै हिँड्ने अनि किसान दाजुभाइहरूलाई आफूले सकिन्छ भने सहयोग गर्ने, आफ्नो चाहिँ परामर्श दिने। अनि उसले के भन्नु, त्यो बुढो मान्छेले हामीलाई के भन्थ्यो भने अष्टजलाई ध्यान दिनु रे कि। ज भनेको अष्टज, नेपाल यति धनी छ बाबु, अष्टज छ हामीसँग, तैपनि हामीले केही गर्न सकेका छैनौँ। तिमी आफूलाई कृषि सिँचाइ इन्जिनियर भन्छौ, अष्टज भनेको के ल भन्दाखेरि मै दङ्ग पऱ्यो।
सबै 8वटा जबाट उठेको भन्छ है। अनि पछि त के रहेछ भन्दाखेरि सबै 1 नम्बर त जल, तपाईँले टिप्नुहोस्, एकदम नलेजको कुरा हो यो। जमिन अनि जन, हामीसँग त्यति हाम्रो किसानहरू धेरै जाँगरिलो छ नि। जन भनेको जाँगर, अनि जङ्गल, जमिन, जडीबुटी, जीव होइन। त्यसपछि तपाईँको चाहिँ जानवर, जीवाणु भनेको माटोभित्र हुने जीवाणु, ब्याक्टेरिया, त्यसले एक्टिभिटी नगरिकन त हामीले अन्न पाउँदैनौँ नि। यति कुरा ध्यान दिनु पर्यो। सबैको तत्त्व मिलेपछि मात्रै हुन्छ बाबु भन्ने मलाई चाहिँ म एउटा नलेज भयो कि अष्टज भन्ने, उसले उसको नारै त्यही रहेछ, जहाँ गए पनि अष्टज प्रचार गरेर हिँड्ने हुन्छ। अब अनियर हो कि अनियर थियो यो कुरा, हामी अनियरमै छौँ अहिले पनि। अष्टजको अर्को एउटा जाँदै मैले जानकारी राखिदिउँ, तपाईँले चाहिँ ठुलो योजनाहरूको कुरा गर्नुभएको छ। छोटो रूपमा हामी अन्तिममा छौँ। अब नेपालमा सरकारले बनाएको 100 वर्ष अगाडि बनाएको कुलोको नाम तपाईँलाई याद छ? मलाई भन्नुहोस् त, कृपया। सम्झनामा छ भने? छैन है। हाम्रो त अब हामी राणा शासनबाट आएकोहरू, चन्द्र शमशेरले आजबाट झन्डै 100 वर्ष अगाडि 70 जिल्लामा चन्द्र नहर योजना भनेर बनाइदिया रहेछ। हामी 70 जिल्ला गयौँ भने त्रिजुगा नदी भन्छ, त्यहाँबाट पानी लिएर त्यहाँ पनि ठुलै बराज छ पानी डाइभर्ट गर्ने कुलो। म काम गर्दाखेरि त त्यहाँ चन्द्र नहर पनि जानु पर्थ्यो, मोरङ सिँचाइ पनि जानु पर्थ्यो। र त्यो चाहिँ 100 वर्ष अगाडि भन्दाखेरि सरकारले 100 वर्ष अगाडि पहल गराएर रहेछ, अझै पनि गर्दैछ, तर पहल राम्रो हुन सकेको छैन। किसानहरूले पनि पहल गर्छन्, तर के भने व्यक्तिगत स्वार्थ नै बढी हावी भइरहेको छ। हुन्छ, यसले गर्दाखेरि हाम्रो कृषि र सिँचाइको समस्या त्यो पनि हो कि एक पाटो। मेरो निचोडको अन्तिम वाक्य नै हो। हुन्छ सर, स्टुडियोमा समय आइदिनु भयो, धन्यवाद। मलाई पनि कृषि टिभीले समय दिएर यस्तो उसमा के अरे कार्यक्रममा चाहिँ सहभागी बनाइदिनु हो, धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। दर्शक आजलाई यति नै। हामी भोलि पुनः उपस्थित हुने नै छौँ फरक अतिथि र फरक विषयवस्तुका साथ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।